डिसिजनको एउटा प्रब्लम गरेको थियौँ 2067 को। यसमा हामीले कसरी गर्यौं भन्दाखेरि डिफरेन्शियल इन्कम स्टेटमेन्ट प्रिपेयर गरेर गर्यौं। यसमा इन्कम स्टेटमेन्ट बनाउन भनेको छ। अब यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा के छ भने इन्कम स्टेटमेन्ट प्रिपेयर गर्न भन्यो भने हामीले नेट इन्कम क्याल्कुलेसन गर्छौं। जस्तै अस्ति हामीले यो एउटा प्रब्लम सल्भ गरेको, यसमा बाई मेक र यसको डिफरेन्सको हामीले डिफरेन्शियल एनालिसिस गर्यौं। यो डिफरेन्स भन्ने कलम नराखेको हुन्छ हैन, बाई र मेकको नेट इन्कम क्याल्कुलेसन गरेर नेट इन्कमलाई कम्पेयर गर्ने, अनि त्यो बेसिसमा हामीले डिसिजन लिने एउटा एप्रोच यो हो हैन। अब नेट इन्कम क्याल्कुलेसन गरेर डिसिजन गर्ने भयो भने नर्मली नेट इन्कम जुन अल्टरनेटिभमा म्याक्सिमम हुन्छ त्यो अल्टरनेटिभलाई हामीले एक्सेप्ट गर्छौं। अनि अर्को एप्रोच छ, त्यो मैले पहिला पनि भनेको थिएँ, त्यो भनेको हामीले डिफरेन्शियल कस्ट एनालिसिस, इन्कम एनालिसिस हैन कि कस्ट एनालिसिस। कहिलेकाहीँ प्रिपेयर डिफरेन्शियल इन्कम स्टेटमेन्ट भनेर सोध्या हुन्छ, कहिलेकाहीँ कन्डक्ट डिफरेन्शियल कस्ट एनालिसिस भनेर सोध्या हुन्छ। अब डिफरेन्शियल कस्ट एनालिसिस भयो भने अझ सर्टकट हुन्छ यसमा। यसमा हामीले खालि रिलेभेन्ट कस्टहरूलाई मात्र, मेक र बाईको रिलेभेन्ट कस्टहरूलाई मात्र कन्सिडर गरेर कस्टलाई कम्पेरिजन गर्छौँ। र हाम्रो डिसिजन मेकिङ के हुन्छ भने when we compare income, then we go with the alternative having higher net income. But if we compare the cost with the alternative with lower cost, the differential cost analysis गर्दाखेरि normally हामीले lower cost भएको alternative accept गर्छौं। ठीक छ। अब एउटा अल्टरनेट क्वेशन त्यो डिफरेन्शियल कस्ट एनालिसिस गर्ने के छ, तिम्रो केही प्रब्लम छ यसमा गरेको मेक अर बाय? यस्तो क्वेशनमा यहाँ यो 2065 मा सोधेको छ, सानो क्वेशन छ। यस्तोमा चाहिँ शुड द कम्पनी एक्सेप्ट द अफर भनेको छ। अब यहाँनिर हामीले नेट इन्कम क्याल्कुलेसन गर्न सक्ने फिगरहरू छैन हैन। अब त्यो थोरै मार्क्सको भएको हुनाले हामीले नर्मली डिफरेन्शियल कस्ट एनालिसिस गर्छौं यस्तो केसमा हैन। यो 65 को यो एउटा सिम्पल क्वेशन छ, यो ट्राई गरे हुन्छ। अनि अर्को यो छ 2063 को, यसमा के सोधेको छ हेरौँ। शुड द कम्पनी मेक इट्स ओन गियर? अब यसमा नर्मली हामीलाई डिफरेन्शियल कस्ट एनालिसिस गरेर गर्न सकिन्छ यस्तो केसमा, किनकि क्वेशन नम्बर सानो क्वेशन सोधेको छ 4 मार्क्स को फर्स्ट पार्ट हैन। अब एउटा क्वेशन सल्भ गरौँ त्यसो भए के छ। 2059 को 69 59 भनेपछि तल होला यो मेटल इन्डस्ट्री लिमिटेड। हजुर। Okay. The Metal Industry Limited has been purchasing a component called X from the supplier at a cost of ₹10 per unit. अब यो कम्पनीले अहिले कम्पोनेन्ट X चाहिँ बाहिरबाट किनिरहेको छ हैन, बाइङ गरिरहेको छ। The need of component X for every unit of its production will be 4 units, right? The selling price and details of cost have been summarized below. अब यसो गरौँ न, यसलाई यो हाम्रो डेटा पनि इनपुट नोट गर्दै जाउँ। यसमा हामीलाई गिवन के छ भन्दाखेरि First of all, buying cost of component X per unit ₹10 दिएको छ। अनि component X को usage per unit of finished product चाहिँ कति भनेको छ 4 units भनेको छ। That means we need to use 4 units of component X to produce 1 unit of finished product हैन। अब usage rate
of component X per unit of finished product is 4 units. 1 unit finished product बनाउनको लागि हामीलाई 4 युनिट चाहिँ component X लाग्छ. यति इन्फर्मेसन दियो है. अब let us go ahead. The selling price and details of cost have been summarized below. अब हामीलाई यहाँनिर selling price र cost दिएको छ, खास गरी यो finished product को. जस्तै कि selling price 125 छ. Direct labor at the rate of ₹60 per direct labor hour भनेर 30 दिएको छ. अब यसले के देखाउँछ भने 1 डाइरेक्ट लेबर आवर को 60 भनेको छ, तर 1 युनिट को लागि 30 लाग्यो, जस्ट हाफ लाग्यो भनेको मतलब आधा घण्टामा 1 युनिट प्रोडक्सन हुँदो रहेछ भन्ने बुझिन्छ नि त यो डाइरेक्ट हैन. 1 डाइरेक्ट लेबर आवर को 60 हो, 1 युनिट को कति देख्थ्यो 30 देख्थ्यो भने चाहिँ आधा घण्टामा हाफ डाइरेक्ट लेबर आवरमा 1 युनिट प्रोडक्सन हुन्छ. Other variable expenses ₹10 and direct material cost including cost of component 60 दिएको छ. अब यो component को cost सहित को टोटल हो. अहिले हाम्रो variable cost चाहिँ 100 लाग्छ finished product बनाउनु, जसलाई हामीले 125 मा सेल गर्छौं. Okay. For you paragraph, the annual fixed cost for the capacity volume of 20,000 machine hour will be ₹5 lakh. Right? अब हामीलाई annual fixed overhead दिएको छ, जस्तै कि normal capacity in terms of machine hour say 20,000 hours, you know, 20,000 hours ko 20,000 machine hours and annual fixed overhead ₹5 lakh. 5 lakh handling this. Okay. Further, each unit of finished product will need 0.5 machine hour. The industry had been able to utilize only 75% capacity in the past. Therefore, it would like to see the possibility of producing of its own component X required for the finished product. अब यहाँनिर दुईटा इन्फर्मेसन नोट गरे. The machine hour required per unit of finished product हामीलाई कति भनेको छ भन्दाखेरि 0.5 machine hour. Capacity utilized 75% capacity utilized, right? अब यो सबै इन्फर्मेसन अलि काम लाग्छ, यसलाई नोट गरौँ. अब यो capacity underutilized भएको हुनाले therefore it would like to see the possibility of producing of its own component X required for finished product भनेको छ. अब हामीसँग आइडल क्यापेसिटी बाँकी छ नि त, सरप्लस क्यापेसिटी छ. त्यो सरप्लस क्यापेसिटीलाई युटिलाइज गरेर हामीले कम्पोनेन्ट एक्स चाहिँ बनाउन सक्छौं कि भन्ने एउटा पोसिबिलिटी हामीले हेरिरहेका छौं. अब यहाँ एउटा के भनेछ भने इफ इट डज सो द कम्पनी शुड ह्याभ टु डाइभर्ट एडिसनल क्यापेसिटी अफ 2000 machine hours over and above the unutilized excess capacity for the production of component X, right? अब हामीसँग कम्पोनेन्ट एक्स बनाउनको लागि अहिले हाम्रो इन्स्टल क्यापेसिटीको 75% मात्र युज भएछ भनेको 25% क्यापेसिटी अझै हामीसँग युज गर्न बाँकी छ. So we are going to use that capacity to produce component X, but that available 25% capacity is not sufficient. हामीले के गर्नुपर्छ, यदि हामीले प्रोडक्सन गर्ने हो भने कम्पोनेन्ट एक्स हाम्रो रेगुलर प्रोडक्सन आवरबाट है यहाँ भनेछ companies should have to divert additional capacity of 2000 machine hours over and above the unutilized excess capacity for the production of component X. Component X को लागि हामीसँग अहिले अवेलेबल भएको 25% क्यापेसिटी हो, त्यसले पुग्दैन. त्यही भएर एडिसनल हामीले 2000 मेसिन आवर चाहिँ के गर्नुपर्छ, त्यसमा डाइभर्ट गर्नुपर्छ भनेछ.
डाइभर्ट गर्ने भनेको कहाँबाट गर्ने हो हाम्रो रेगुलर फिनिश गुड्स प्रोडक्सन गर्ने आवरबाट कम्पोनेन्ट एक्स मा डाइभर्ट गर्ने The engineering product designing department have prepared the production cost detail of the component X as under. अब हामीले component X production गर्यो भने यसको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, भेरिएबल एक्सपेन्सेस यति लाग्छ भनेर हामीलाई दिएको छ। अब हामीले गर्नुपर्ने डिफरेन्शियल कस्ट एनालिसिस अफ द अल्टरनेटिभ एउटा अनि अपर्चुनिटी कस्ट अफ अल्टरनेटिभ इफ एनी र अपर्चुनिटी कस्ट छ भने त्यो पनि हामीले क्याल्कुलेसन। ओके, अब यहाँनिर पहिलो कुरा हामीले के गर्नु पर्यो भने यहाँ भर्खरै पढेको लास्ट प्याराग्राफ हैन, रिक्वायर्ड machine hour to be diverted from regular production कति हो 2000 machine hour। यो भर्खरै मैले यहाँ नोट गरेँ। अब यसमा हामीले सिम्पली एउटा कुरा के ध्यान दिनु भने यो क्यापेसिटीलाई हामीले मेसिन आवरको टर्म्समा पनि र के रे युनिटको टर्म्समा पनि दुवैमा हामीले अलिकति एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। अलिकति स्पेस छोडेर मैले यहाँ गरेँ है। जस्तो कि हाम्रो नर्मल क्यापेसिटी 20,000 मेसिन आवर छ, नर्मल क्यापेसिटी 20,000 मेसिन आवर छ अनि रेगुलर प्रोडक्सन कति, रेगुलर प्रोडक्सन अफ फिनिश प्रोडक्ट 20,000 machine hour, 20,000 machine hour मा हाम्रो जम्मा 75% क्यापेसिटी के गर्छ युटिलाइज गर्छ भनेको अर्थ यसले हेर्दाखेरि इन टर्म्स अफ मेसिन आवर चाहिँ 20,000 मेसिन आवर मल्टिप्लाइड बाइ 0.75 गर्दाखेरि 15,000 मेसिन आवर आउँछ। हामीले 15,000 मेसिन आवर मात्रै युज गरेका छौँ हैन र 15,000 मेसिन आवर युज गरेर हामीले के गर्यौं, हामीले चाहिँ यो के रे के भन्छ रे 1 मेसिन मतलब 0.5 मेसिन आवरमा 1 युनिट प्रोडक्सन गर्छौं भनेपछि अब यो 15,000 मेसिन आवरमा कति प्रोडक्सन हुन्छ? प्रोडक्सन त जस्ट के हुन्छ त 1 युनिट प्रोडक्सन गर्न आधा घण्टा लाग्छ भनेपछि 1 घण्टामा 2 युनिट प्रोडक्सन हुन्छ हैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो 20,000 मेसिन आवर मैले यहाँ लेखेँ नि, यसलाई मैले यसो गर्छु 20,000 मेसिन आवर सरी के भन्नु 20,000 मेसिन आवर डिवाइडेड बाइ 0.5 मेसिन आवर गर्यो। यो गरे भने के आउँछ भने सरी फेरि भने 20,000 machine hour divided by 0.5 machine hour यो गरे पनि के आउँछ भन्दाखेरि यो हाम्रो नर्मल क्यापेसिटी इन टर्म्स अफ के आउने भयो फिनिश प्रोडक्ट आउने भयो। जस्तै हाम्रो नर्मल क्यापेसिटी 20,000 मेसिन आवर छ। अब इन टर्म्स अफ फिनिश प्रोडक्ट एक आधा घण्टामा 1 युनिट प्रोडक्सन हुन्छ भने 1 घण्टामा 2 युनिट प्रोडक्सन हुन्छ भने 20,000 मेसिन आवरमा 40,000 युनिट प्रोडक्सन हुने भयो। 40,000 युनिट प्रोडक्सन हुनेमा हामीले कति युज गरेछौँ क्यापेसिटी युज 0.75। त्यस कारणले हाम्रो अहिलेको रेगुलर प्रोडक्सन कति छ यो गराउँदा कति आउँछ 30,000 युनिट्स आउँछ। 30,000 युनिट्स आउँछ। अब 30,000 युनिट्स आए पनि क्वेशनले के भन्यो यसलाई हेरौँ। रेगुलर प्रोडक्सन अहिलेको हाम्रो 30,000 छ र रिक्वायर्ड मेसिन आवर टु बी डाइभर्टेड फ्रम रेगुलर प्रोडक्सन 2,000 मेसिन आवर हामीले डाइभर्ट गर्नुपर्छ हैन। अब हामीले इफ वी डाइभर्ट 2,000 मेसिन आवर फ्रम रेगुलर प्रोडक्सनबाट हामीले यदि डाइभर्ट गर्यो भने we lose the regular production unit by Q by 2,000
मेसिन आवर डाइभर्ट गरेपछि 2000 मेसिन आवर कम हुने भयो यसमा। अब 2000 मेसिन आवरमा कति प्रोडक्सन हुन्छ? कति हुन्छ ल भनौँ त? सिम्पल 2000 मेसिन आवरमा कति प्रोडक्सन हुन्छ डिवाइडेड बाइ 0.5 हैन। आधा घण्टामा 1 युनिट प्रोडक्सन हुन्छ भनेको छ। 2000 मेसिन आवरमा यो if we divert 2000 machine hour from regular production, then we lose the regular production unit by 2000 machine hour divided by 0.5 machine hour. 4000 units also. 4000 units. अब यो 4000 युनिट्स भनेको के हो भने हामीले रेगुलरली 30000 युनिट प्रोडक्सन गरिरहेका थियौं रेगुलरली हैन। 30000 युनिट प्रोडक्सन गरिराख्दाखेरि हाम्रो चाहिँ के भयो भने 2000 मेसिन आवर हामीले रेगुलर प्रोडक्सनबाट कम्पोनेन्ट एक्स प्रोडक्सनमा डाइभर्ट गर्नु पर्यो। र त्यो डाइभर्ट गर्नु परेपछि 2000 मेसिन आवर कम युज भयो भने 4000 युनिट्स हाम्रो के हुन्छ रेगुलर प्रोडक्सन हाम्रो गुन्छ। त्यही भएर अब के हुने भयो हेन्स यो केसमा हेन्स द रेगुलर प्रोडक्सन units if we divert 2000 machine hour is equal to 30,000 minus 4,000, so equal to 26,000. So hence the regular production units if we divert 2000 machine hour, if हामीले 2000 machine hour divert गर्यो भने हाम्रो रेगुलर प्रोडक्सन कति हुन्छ त 26000 युनिट्स मात्रै हुन्छ। हामीले 4000 युनिट्स को रेगुलर प्रोडक्सन गुमाउनु पर्छ है। अब यहाँनिर 26000 युनिट हामीले अब प्रोडक्सन गर्नु। अब यो 26000 युनिट प्रोडक्सन गर्नको लागि व्हाट इज द रिक्वायरमेन्ट अफ आवर कम्पोनेन्ट एक्स, requirement unit of component X. One of the component X to be produced. I will 26,000 unit ko lagi. What the production of this component X? 1 unit ko lagi ya usage rate so rate highlighted gardiya. Usage rate of component X per unit of finished product is 4 units. 1 unit finished product को लागि हामीलाई 4 युनिट चाहिँ component X चाहिन्छ भने 26000 युनिट को लागि हामीलाई कति चाहियो 26000 into 4 it comes 2500 को चाहिँ 4 गुणा 1,04,000. So we are going to produce 1,04,000 units of component X. ठीक छ नि। अब हामीले यहाँनिर सोझै के गर्न सक्छौं यसको ए नम्बरको रिक्वायरमेन्ट हुन्छ है। पहिलो ए नम्बरको रिक्वायरमेन्ट हुन्छ we can conduct differential cost analysis. Differential cost analysis गर्दाखेरि make by so right. Alternatives है make र buy दुईटा alternatives। पहिला त यहाँनिर क्लियर के छ भन्दाखेरि अब बाइङ को लागि
बाइङ को लागि हामीलाई यो बाइङ कस्ट अफ कम्पोनेन्ट एक्स पर युनिट ₹10 दिएको छ हैन। अब यसलाई हामीले पर्चेजिङ कस्ट अफ कम्पोनेन्ट एक्स यो चाहिँ टोटल हाम्रो के हो 1,04,000 units at the rate of close to that 104,154 10,40,000। यसको मेकिङ कस्टहरु के छ भने मेकिङ कस्ट अब मेकिङ कस्टलाई कम्पेयर गरौँ। मेकिङ कस्टमा हामीलाई यो सेकेन्ड टेबलमा दिएको छ। यदि हामीले 1,04,000 युनिट चाहिँ प्रोडक्सन गर्ने हो भने प्रोडक्सन गर्ने 1,04,000 युनिट त हामीले यसरी निकाल्यौं हैन, किनकि 1 युनिटको लागि 4 युनिट चाहिन्छ कम्पोनेन्ट एक्स भनेपछि हामीले अब रेगुलर प्रोडक्सन हाम्रो 26,000 मात्रै गर्न सक्छौं। पहिला हामीले 30,000 गरिरहेका थियौं, अहिले 26,000 मात्रै गर्न सक्छौं। के भयो भने कम्पोनेन्ट एक्स पनि प्रोडक्सन गर्ने हो। यदि एक्स प्रोडक्सन नगर्ने हो भने त हामीले त्यो एक्स बाहिरबाट किनिरहेछौं हैन, तर एक्स पनि प्रोडक्सन गर्ने हो भने हामीसँग बचेको क्यापेसिटीले पुग्दैन, ठीक छ नि। हामीसँग बचेको क्यापेसिटीले एक्स प्रोडक्सन गर्न पुग्दैन। त्यही भएर हाम्रो फिनिश प्रोडक्टको रेगुलर प्रोडक्सन आवर 2000 मेसिन आवर चाहिँ एक्स प्रोडक्सनको लागि हामीले शिफ्ट गर्नु पर्यो र त्यो शिफ्ट गर्दाखेरि रेगुलर प्रोडक्सन 4000 ले घट्ने भयो। 4000 ले रेगुलर प्रोडक्सन घट्दाखेरि अब नयाँ हाम्रो रेगुलर प्रोडक्सन कति हुने भयो फिनिश गुड्सको प्रोडक्सन 26,000 हुने भयो। 26,000 युनिटको लागि अब कम्पोनेन्ट एक्स हामीलाई कति चाहिन्छ? कम्पोनेन्ट एक्स 1,04,000 चाहिन्छ। नाउ वी आर मेकिङ 1,04,000 component X and its costs are given here. Yeah, direct material 3, direct labor 3, सबै variable costs छ। Other variable expenses 2. यसलाई हामीले गर्दाखेरि अब direct material यो पनि 1,04,000 units at the rate of 1,04,003 3,12,000। अनि त्यस्तै गरी डाइरेक्ट लेबर again you 1,04,000 units at the rate of ₹3 is so you again 3,12,000 ठीक छ। अनि again variable expenses दिएको छ छिटो हेरौँ। variable expenses चाहिँ हाम्रो ₹2 per unit दिएको छ लास्ट इयर। variable expenses other variable expenses 1,04,000 units at the rate of ₹2. कति हुन्छ 1,04,000 units at the rate of ₹2, 2,08,000। ठीक छ। अब यहाँनिर अपर्चुनिटी कस्ट हुन्छ कि हुँदैन ल भनौँ न। हुन त यो बी नम्बरमा क्याल्कुलेट गर्न भनेको छ अपर्चुनिटी कस्ट। यो हामीले बी नम्बरमा हुन्छ कि हुँदैन पहिला त्यो हामीले कन्फर्म गर्नु पर्यो। बी नम्बरमा क्याल्कुलेट गर भने पनि कहिलेकाहीँ नहुन सक्छ। अपर्चुनिटी कस्ट भएन भने ल्याङ्ग्वेजमा लेख्नु पर्यो। अपर्चुनिटी कस्ट भनेको के हो यो केसमा? सोचौँ न, मैले यहाँ क्लियरली सबै कुराहरू उ गरिरहेको छु। हामीले अहिले बाइङ गरिरहेको छौँ। मेकिङ गर्यो भने हामीले रेगुलर प्रोडक्सन एन्ड सेल्स गुमाउनु पर्छ कि पर्दैन? पर्छ।
पर्छ कतिले यहाँ हामीले भनिसकेका छौँ 4000 युनिट रेगुलर सेल्स गुमाउनु पर्छ हो रेगुलर सेल्स गुमेपछि त्यो रेगुलर सेल्सको कन्ट्रिब्युसन मार्जिन पनि त गुम्छ नि हैन र त्यस कारणले यहाँनिर द अपर्चुनिटी कस्ट is the lost contribution margin on regular sales organ. हाम्रो जुन रेगुलर सेल्स गुमेको छ त्यसको लस्ट कन्ट्रिब्युसन मार्जिन नै के हो अपर्चुनिटी कस्ट हो organ which is calculated as follows. अब हाम्रो अपर्चुनिटी कस्ट के हुने भयो भने यहाँनिर अपर्चुनिटी कस्ट क्याल्कुलेसन गर भनेको चाहिँ अलग्गै देखाएको हाम्रो सेल्स फर्गन भएको 4000 युनिट्स हो र यसको कन्ट्रिब्युसन मार्जिन कतिको हो कन्ट्रिब्युसन मार्जिन भनेको सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट हो हैन यसलाई ल्याङ्ग्वेजमै लेख्ने भने यसरी लेख्दिन है मैले यसलाई ल्याङ्ग्वेजमै लेख्दिन्छु ल अपर्चुनिटी कस्ट भनेको सेल्स युनिट्स फर्गन multiplied by selling price per unit minus variable cost per unit. यो गर्दाखेरि हाम्रो सेल्स युनिट फर्गन चाहिँ 4000 युनिट्स भयो अब यसको सेलिङ प्राइस पर युनिट कति छ माथि टेबलमा हेरौँ रेगुलर फिनिश प्रोडक्ट को सेलिङ प्राइस पर युनिट यहाँनिर दिएको छ फर्स्ट टेबलमा सबै चुप्लाएर बस्छ 125 सेलिङ प्राइस पर युनिट भेरिएबल कस्ट यहाँ तल दिएको छ 100 है यो टेबलमा 125 सेलिङ प्राइस पर युनिट अनि 100 चाहिँ भेरिएबल कस्ट भनेपछि कन्ट्रिब्युसन मार्जिन कति भयो कन्ट्रिब्युसन मार्जिन इज 125 माइनस रुपीस 100 हैन is 125 minus rupees 100. You solve गरौँ यो आउँछ कति 1 lakh 1 lakh आउँछ 100,000. This is the opportunity cost. र अब हामीले यहाँनिर opportunity cost लेख्छौँ opportunity $40,000 $42,000 9,32,000. We have decision दिनु पर्यो Okay, what is the decision? यसले सोधेको त्यही हो नि हैन र the company should make The company should make the component X. The company should make component X because it saves rupees 10,40,000 minus rupees 9,32,000 बराबर कति हो 1040 minus 930 10,40,000 minus 9,32,000 rupees 1,08,000. It saves to the company. It saves like यति हो यसको
कति नम्बरको क्वेसन सोधेछ 6 नम्बरको ल साह्रो है कहीँ कन्फ्युजन छ भने सोधौँ फेरि के छ कन्फ्युजन छैन सर बुझेँ छैन हैन ल अब यसपछि अब यसरी अस्ति मैले एउटा क्वेसन गरिदिएँ इन्कम क्याल्कुलेसन गरिदियो हैन अब अहिले आज चाहिँ यो कस्ट क्याल्कुलेसन गरेर गरियो हैन अब दुईटा मध्ये जसरी गरे पनि हुन्छ यदि सेलिङ प्राइसहरु दिएको छ भने इन्कम क्याल्कुलेसन गर्न पनि सकिन्छ तर मेरो सजेसन के हो भने यो सर्ट क्वेसन भएको हुनाले सर्ट क्वेसनमा इन्कम क्याल्कुलेसन गर्दाखेरि सेल्स पनि राख्नु पर्यो सेल्समा भेरिएबल कस्ट घटाउने कन्ट्रिब्युसन मार्जिन आउँछ त्यसमा फिक्स कस्ट घटाउँदै नेट इन्कम आउँछ अनि त्यो नेट इन्कमलाई कम्पेयर गर्ने नेट इन्कम जुनको बढी हुन्छ त्यो नै राम्रो हैन तर अब के छ भने यो 5 मार्क्सको क्वेसन सोधेको हुनाले अलिकति एक दुईवटा स्टेप भए पनि घट्छ के कस्ट गर्दाखेरि सेल्सलाई कन्सिडर गर्नु परेन नि त ल अब मलाई लाग्छ प्रब्लमहरु उस्तै उस्तै टाइपको छ सानो अब यो ट्राई गर हैन मैले चाहिँ आजको पढाउँछु लिजिङ भर्सेस बाइङ डिसिजन के छ सर ड्रप एन्ड कन्टिन्यू पढाइसक्यो नि त्यो आथ्यौ र तिमी तीनटा पढाए ड्रप और कन्टिन्यू पढाए अब छुट्न भएन नि त अब तिम्रो डिमान्डमा तिम्रो वन्स मोरमा झन् पढाएको अब तिमी आफै नआएपछि मैले के गर्ने हेर त मलाई त रुन बाहेक अरु विकल्पै भएन तिमीले प्र्याक्टिस गर हैन त्यस्तै स्पेसिफिक तिमीलाई केही प्रब्लम छ भने अब तिमीलाई म सेपरेट गरौँला फेरि मैले पढाए स्पेशल अफर पनि पढाएँ ड्रप और कन्टिन्यू पढाएँ मेकर बाई यो पढाएँ हैन मेकर बाईको अस्ति एउटा हिसाब आज एउटा गरेँ हैन दुईटा डिफरेन्ट टाइपको प्रब्लमहरुले ट्राई गरे एकचोटि हैन के कन्फ्युजन भयो भने इन्डिभिजुअली यु क्यान आस्क मसँग सम्पर्क नभएको होइन के म कुनै टाढा एकदम गरेर तपस्या गरेर बसेको मान्छे हैन यही सोसाइटीमा छु अब तिमीहरुले कन्ट्याक्ट गरे पनि हुन्छ अब एउटा सर्ट टर्म डिसिजन चाहिँ तिम्रो सेल अर फर्दर प्रोसेसिङ पनि छ तर सेल अर फर्दर प्रोसेसिङ त्यति इम्पोर्टेन्ट छैन एक्जाममा त्यो आएकै छैन भने पनि हुन्छ त्यसले एक दुईवटा क्वेसनहरु तिमीहरुले गर त्यो काम चलाउ हो त्यसमा के भयो भने गरौँला तर मेन चाहिँ अब यो लङ टर्म डिसिजनमा हामीले यसमा के पढ्छौँ भन्दाखेरि लिजिङ भर्सेस बाइङ डिसिजन कसले फेरि स्क्रिनमा कोरेछ फेरि लिजिङ भर्सेस बाइङ डिसिजन अब यो च्याप्टरमा हामीले खास गरी 5 टाइप्स अफ डिसिजन पढ्छौँ एउटा भनेको एक्सेप्ट अर रिजेक्ट स्पेशल अफर अर्को ड्रप अर कन्टिन्यू अ प्रोडक्ट लाइन अनि अर्को भर्खरै हिसाब गरेको मेक अर बाई अ कम्पोनेन्ट अनि अर्को भनेको सेल अर फर्दर प्रोसेस अ जोइन्ट प्रोडक्ट एउटा जोइन्ट प्रोडक्टलाई स्प्लिट अफ पोइन्टमा सेल गर्ने त्यसलाई फर्दर प्रोसेसिङ गरेर अलिकति त्यसमा युटिलिटी एड गरेर सेल गर्ने चारवटा डिसिजन भयो अब यो 4 टाइप्स अफ डिसिजन भनेको सर्ट टर्म डिसिजनहरु यो डिसिजनमा हामीले नर्मली म्याक्सिमम 1 इयरको इम्प्याक्टलाई मात्रै हेर्छौँ कि एक वर्षमा चाहिँ वार्षिक प्रफिटमा वा वान टाइम प्रोडक्सन एन्ड सेल्समा कम्पनीको प्रफिटमा वा कस्टमा कस्तो चेन्जेस आउँछ त्यसैको आधारमा हामीले डिसिजन गर्छौँ सर्ट टर्म डिसिजन भन्ने गरिन्छ त्यसलाई अब यो सर्ट टर्म डिसिजन भएको हुनाले यो डिसिजनहरुमा हामीले कहीँ कतै टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छौँ तर अर्को एउटा डिसिजन छ जसलाई हामीले लिजिङ भर्सेस बाइङ डिसिजन भन्छौँ नर्मली लिजिङ भर्सेस बाइङ डिसिजन भनेको कुनै पिस अफ
एसेट भनौँ न, इक्विपमेन्ट होस्, मेसिनरी होस् वा कुनै प्रकारको एसेट होस्, कम्पनीले एसेटलाई युज गर्दाखेरि उसँग दुईटा अल्टरनेटिभ हुन्छ। एउटा भनेको कि त आफ्नै अनरसिपमा एसेट किनेर युज गर्ने हैन, अनि अर्को अल्टरनेटिभ भनेको त्यसलाई नकिनिकन हामीले कुनै त्यस्तो लिज फाइनेन्सिङ कम्पनीहरुबाट, लिजिङ कम्पनीहरुबाट त्यो प्रपर्टी लिजमा लिएर हामीले के गर्ने त काम चलाउने, ठीक छ नि। So this type of the decision is called leasing versus buying decision. अब यहाँनिर leasing versus buying decision एउटा लङ टर्म डिसिजन हो, किनभने यहाँनिर हामीले प्रपर्टीको लिज गर्ने, प्रपर्टीलाई लिजमा लिने कि प्रपर्टीलाई बाई गरेर युज गर्ने भन्ने डिसिजन गरिरहेका छौँ। त सामान्यतया त्यो प्रपर्टीको लाइफ भनेको इट एक्सटेन्ड्स ओभर 1 इयर भन्दा बढीको लाइफ हुन्छ। जस्तै एउटा इक्विपमेन्ट पनि, त्यो इक्विपमेन्ट किन्ने कि लिजमा लिएर काम चलाउने भन्ने डिसिजन गऱ्यो भने इक्विपमेन्ट त आज 1 वर्षको लागि युज हुँदैन, त्यो भनेको 5, 6, 7, 8, 9, 10 इयरको लागि युज हुन्छ। त्यही भएर यो लङ टर्म डिसिजनको रूपमा लिन्छौँ। अब यो लङ टर्म डिसिजन भइसकेपछि हामीले नर्मली वी आर गोइङ टु कन्सिडर द टाइम भ्यालु अफ मनी व्हाइल मेकिङ द डिसिजन, है। यसमा हामीले टाइम भ्यालु अफ मनी चाहिँ कन्सिडर गर्छौँ। अब यो स्लाइड्स मैले पहिला पनि रेगुलर क्लासमा पढाउँदा पनि यो मेल गरिदिएको छु। इन केस अब कसैले पाएको छैन भने पर्सनली यु क्यान कन्ट्याक्ट मी, मैले मेल गरिदिन सक्छु। Lease or buy decision involves applying capital budgeting principles to determine if leasing an asset is a better option than buying it. हैन, अब मैले यहाँ के भने भन्दाखेरि भर्खरै मैले भने leasing and buying decision is a long term decision, हैन। So leasing and buying alternatives affect the cash flow over a number of years, हैन। यसले cash flow लाई number of years सम्म असर पारेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यसमा हामीले के गर्नुपर्छ, वी हेभ टु कन्सिडर द टाइम भ्यालु अफ मनी। र टाइम भ्यालु अफ मनी कन्सिडर गर्ने भएको हुनाले यहाँनिर हामीले क्यापिटल बजेटिङको प्रिन्सिपल युज गर्छौँ, है। क्यापिटल बजेटिङको प्रिन्सिपल, वेदर इट इज बेनिफिसियल फर द कम्पनी टु मेक युज अफ एसेट अन लिज अर बाई बाइङ, यस्तो प्रकारको डिसिजन हामीले गरिन्छ। अब नर्मली वास्तवमा लिजिङ भनेको के हो त, वाट इज द लिज? So normally leasing is a contractual arrangement or contractual you can say agreement, हैन। यो एक प्रकारको दुईटाको बीचमा कन्ट्र्याक्टमा आधारित करार हुन्छ नि, कन्ट्र्याक्टमा आधारित एक प्रकारको एरेन्जमेन्ट हो, हैन। जसमा हामीले के गर्छौँ भने one company which is called lessee obtains an asset from the another company which is called lessor. लेसी भन्ने एउटा कम्पनी जसले लिजमा लिन्छ त्यसलाई लेसी भनिन्छ भन्ने कम्पनीले अर्को कम्पनी लेसरबाट जसले लिजमा दिन्छ, लेसी भनेको लिजमा लिने, लेसर भनेको लिजमा दिने बाट कुनै एउटा एसेट चाहिँ उसले प्राप्त गर्छ। र त्यो एसेट प्राप्त भनेको मेक इट गेट्स द राइट टु मेक युज अफ द एसेट, हैन। यो लेसीले चाहिँ त्यो सम्पत्ति प्रयोग गर्ने अधिकार पाउँछ। अनि त्यो प्रयोग गर्ने राइट पाइसकेपछि उसले के गर्छ त, उसले पेरिडिक लिज पेमेन्ट गर्नुपर्छ लेसरलाई, बुझ्यो नि। अब यसमा के हुन्छ भने कहिलेकाहीँ लिजिङमा कस्तो पनि कन्ट्र्याक्ट हुन्छ भन्दा त्यसलाई हामीले त्यति कन्सिडर गर्दैनौँ। यो फाइनेन्सियल लिज, अपरेटिङ लिज, क्यापिटल लिज भनेर यस्तो कुराहरू खास गरी फाइनेन्समा पढ्नुपर्छ अलिक बढी डिटेलमा, हैन। यसमा खालि एउटा लिजिङ भर्सेस बाइङ डिसिजनको पोइन्ट अफ भ्यू मात्र पढ्छौँ। कतिपय लिज कन्ट्र्याक्टमा के हुन्छ भने some types of lease contract also involve an option to transfer the ownership of asset to the lessee at the end of the lease. भनेको मतलब जस्तै हामीले कुनै एसेट लिजमा लियो भने कतिपय कन्ट्र्याक्टमा के कुरा पनि लेखेको हुन्छ भने तपाईले यति वर्ष काम चलाउनुस् र त्यो वर्ष सकेपछि तपाईले त्यो एसेट किन्नुस् भन्ने खालको कन्ट्र्याक्ट पनि हुन सक्छ, वा म किन्छु भन्ने खालको कन्ट्र्याक्ट पनि हुन सक्छ। र त्यो कुरामा हामी त्यति फोकस गर्दैनौँ यसमा। अब लिजिङको अल्टरनेटिभ भनेको बाइङ। आइदर यु क्यान मेक युज अफ एसेट by taking on lease or by buying, हैन। So buying the asset involves purchase of the asset with capital use गरेर इक्विटी क्यापिटल, र अर्को भनेको कि त
ब्याङ्क वा लिज फाइनेन्सिङ कम्पनीहरू हुन्छ तिनीहरूबाट चाहिँ के अरे यो इक्विपमेन्ट फाइनेन्सिङ कम्पनीहरू हुन्छ तिनीहरूबाट चाहिँ फाइनेन्सिङ गरेर किन्न सकिन्छ लोन लिएर किन्न सकिन्छ भनौँ। अब हामीले यहाँनिर नर्मली हामीले के बुझ्छौँ भन्दाखेरि हामीले इक्विटी क्यापिटल युज गरे पनि बरोड क्यापिटल युज गरे पनि हामीले यो बाइङ अल्टरनेटिभलाई सामान्यतया बाइङ बाई बरोइङ भन्ने बुझ्नुपर्छ। यो कुरा कसैले पनि भुल्ने होइन। बाइङ बाई बरोइङ है हामीले ऋण लिएर के अरे इक्विपमेन्ट किन्छौँ वा एसेट किन्छौँ भन्ने बुझ्नुपर्छ। त्यो अल्टरनेटिभलाई इभ्यालुएसन गरिन्छ त्यो एजम्सन छ क्या। त्यो भएको हुनाले अब आफ्नै क्यापिटल युज गरे पनि त त्यो आफ्नो क्यापिटलमा कस्ट अफ क्यापिटल त हामीले बेहोर्नु पर्छ होइन र त्यसको कस्ट अफ इक्विटी हुन्छ होइन। अब यदि हामीले बरो गरेर किन्यौँ भने हामीले कस्ट अफ डेट बियर गर्नुपर्छ होइन। अब यहाँनिर मेन कुरा के हो भने जुन यो बाइङ अल्टरनेटिभमा बोरिङ गरेर किने पनि र कम्पनीले आफ्नो उसबाट किने पनि त्यहाँनिर डिस्काउन्ट फ्याक्टरको सेलेक्सन गर्दाखेरि डिस्काउन्ट रेटको सेलेक्सन गर्दा के गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो है। त्यो कुरा अहिले म भन्छु। अब त्यो कुरा यो इभ्यालुएसन प्रोसेसमा पनि आउँछ। हाउ डु वी इभ्यालुएट द लिजिङ भर्सेस बाइङ अल्टरनेटिभ? यो लिजिङ भर्सेस बाइङ अल्टरनेटिभलाई हामीले कसरी इभ्यालुएट गर्छौँ? पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल यु हेभ टु डिटरमाइन द पेरियोडिक क्यास फ्लो अन्डर बोथ द अल्टरनेटिभ्स होइन। हामीले यदि लिजमा लियो भने के क्यास फ्लो हुन्छ र बाई गर्यो भने के क्यास फ्लो हुन्छ प्रत्येक पिरियडमा ओभर द लाइफ अफ द एसेट ओभर द लिज पिरियड होइन। लिज पिरियडभरि एसेटको लाइफभरि कुन क्यास फ्लोहरू एफेक्टेड हुन्छ। सो वी आर गोइङ टु फर्स्ट अफ अल इस्टिमेट द पेरियोडिक क्यास फ्लो अन्डर लिजिङ अल्टरनेटिभ एज वेल एज बाइङ अल्टरनेटिभ। अब त्यो क्यास फ्लोलाई हामीले के गर्छौँ त डिस्काउन्ट देम युजिङ द आफ्टर ट्याक्स कस्ट अफ डेट हो। मैले भन्न खोजेको अहिले है अघि मैले भनिरहेको थिएँ हामीले त्यो क्यास फ्लोलाई आफ्टर ट्याक्स कस्ट अफ डेट युज गरेर डिस्काउन्टिङ गर्छौँ। यहाँनिर एकदम ठुलो एक्सिडेन्ट हुन्छ स्टुडेन्टहरूको प्रब्लम गर्दाखेरि यो कुरा ख्याल गर्नु, किनकि फाइनेन्स पढेको मान्छेले यति कुरा ख्याल गरेन भने फेरि नेभर राम्रो हुँदैन मतलब कहिले पनि राम्रो हुँदैन। क्यास फ्लोलाई डिस्काउन्टिङ गर्ने भनेको त प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु। प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दाखेरि हामीले एउटा डिस्काउन्ट रेट सिलेक्सन गर्छौँ। नर्मली इफ अदर थिङ्स रिमेन द सेम, यदि अन्य कुराहरू यथावत छ भने त्यो डिस्काउन्ट रेट भनेको हामीले के युज गर्छौँ लिजिङ र बाइङ अल्टरनेटिभलाई इभ्यालुएसन गर्दा आफ्टर ट्याक्स कस्ट अफ डेट युज गर्छौँ। ठिक छ नि। हामीलाई डेट क्यापिटलको कस्ट दिएको हुन्छ। जस्तै मानौँ न यस्तो भन्यो यु आर गोइङ टु बरो फ्रम ब्याङ्क एट एन एनुअल इन्ट्रेस्ट रेट अफ 15% भनेर भन्यो बाई द एसेट। एसेट किन्नको लागि हामीले ब्याङ्कबाट 15% एनुअल इन्ट्रेस्ट रेटमा बोरिङ गऱ्यौँ भनेर भन्यो भने अब यो 15% भनेको हाम्रो बिफोर ट्याक्स कस्ट अफ डेट होइन, बिफोर ट्याक्स कस्ट अफ डेट हो। अब त्यो बिफोर ट्याक्स कस्ट अफ डेटलाई हामीले जहिले पनि आफ्टर ट्याक्स कस्ट अफ डेटमा कन्भर्ट गर्नुपर्छ KD 1 - T गरेर है। त्यही भएर यहाँनिर लिजिङमा जहिले पनि आफ्टर ट्याक्स कस्ट अफ डेटलाई नै युज गर्ने यदि दिएको छ भने है। अब कहिलेकाहीँ दिएको छैन भने है यो कुरा ख्याल गर्नु है, यो कुरा बहुत इम्पोर्टेन्ट छ। यदि कस्ट अफ डेट दिएको छ भने त त्यसलाई आफ्टर ट्याक्स गरेर युज गर्ने हो। तर कहिलेकाहीँ कस्ट अफ डेट दिँदैन। कस्ट अफ डेट नदिएको बेलामा हामीलाई कस्ट अफ क्यापिटल भनेर दिन्छ। ख्याल गरौँ है सबैले। कस्ट अफ क्यापिटल भनेको के हो? वेटेड एभरेज कस्ट अफ क्यापिटल। अब कस्ट अफ डेट दिएको छैन भने त अब हामीलाई उपाय नै भएन, हामीले कस्ट अफ क्यापिटल नै युज गर्नु पर्यो डिस्काउन्ट रेटको रूपमा। तर त्यो कस्ट अफ क्यापिटल डिस्काउन्ट रेटको रूपमा युज गर्दाखेरि त्यसलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्नु पर्दैन। यो कुरा ख्याल गरौँ सबैले है। आफ्टर ट्याक्समा कन्भर्ट गर्नु पर्दैन किनभने प्रिन्सिपली होइन हामीले के पढेछौँ भन्दाखेरि वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको जहिले पनि आफ्टर ट्याक्स बेसिसमा नै त्यो मेजरमेन्ट भएको हुन्छ होइन र।
वेटेड एभरेज कस्ट अफ क्यापिटल जहिले पनि त्यो आफ्टर ट्याक्स बेसिसमा नै मेजरमेन्ट भएको हुन्छ। त्यो भएर वेटेड एभरेज कस्ट अफ क्यापिटल दिएको छ भने वेटेड एभरेज कस्ट अफ क्यापिटल युज गर्ने यो नदिएको अवस्थामा है, तर कहिलेकाहीँ दुइटै दिन्छ कि, कस्ट अफ डेट पनि दिन्छ, कस्ट अफ क्यापिटल पनि दिन्छ। कस्ट अफ डेट भनेको डेटको मात्रै कस्ट भयो, कस्ट अफ क्यापिटल भनेको कम्पनीले युज गरेको ओभरअल क्यापिटलको कस्ट भयो, त्यो इक्विटी, डेट, प्रिफर्ड स्टक सबैको कस्ट भयो। अब दुइटै दिएको छ भने त्यस्तो बेलामा आफ्टर ट्याक्स कस्ट अफ डेट युज गर्ने है, आफ्टर ट्याक्स कस्ट अफ डेट चाहिँ युज गर्ने त्यस्तो बेलामा। यदि आफ्टर ट्याक्स कस्ट अफ डेट युज गर्ने इन्फर्मेसन छँदै छैन भने त्यस्तो बेलामा बल्ल कस्ट अफ क्यापिटल युज गर्ने, तर कस्ट अफ क्यापिटललाई फेरि आफ्टर ट्याक्स गर्ने चाहिँ होइन, किनभने कस्ट अफ क्यापिटल आफै आफ्टर ट्याक्स बेसिसमा मेजर भएको हुन्छ। यो कुरा हामीले ध्यान दिनु पर्यो। अनि त्यसपछि यो डिस्काउन्ट रेट युज गरेर हामीले दुईटैको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्छौँ, एन्ड देन वी कम्पेयर द प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ अगेन्स्ट द प्रेजेन्ट भ्यालु अफ कस्ट अफ बाइङ। लिजिङको कस्टलाई बाइङको कस्टको प्रेजेन्ट भ्यालुसित कम्पेयर गर्छौँ, अनि जुन कस्टको प्रेजेन्ट भ्यालु लोवर हुन्छ त्यो अल्टरनेटिभलाई हामीले के गर्छौँ त एक्सेप्ट गर्छौँ। Now this is the simple process. Right? Determine the cash flow of both alternative. Discount the cash flow using after-tax cost of debt. If after-tax cost of debt cannot be calculated, then use the cost of capital or weighted average cost of capital, whatever you say, and then compare the present value of cost of leasing and present value of cost of buying. And upon comparison, we select the one whichever is lower. Present value of cost of leasing low छ भने leasing alternative लाई accept गर्ने, present value of cost of buying low छ भने buying alternative लाई accept गर्ने। यसरी हामी जान्छौँ। अब यो भइसकेपछि now we are going to the evaluation process. अब यो भन्दा पहिला अब कहिलेकाहीँ theoretical कुराहरु पनि हुन्छ हैन। Advantage of tax leasing को advantage के छ भन्दाखेरि पहिलो कुरा हामीले जुन लीज पेमेन्ट गर्छौँ, लीज रेन्ट भनिन्छ त्यसलाई, पेरिडिक रूपमा एनुअल लीज पेमेन्ट गरिन्छ हैन। सामान्यतया एनुअल लीज पेमेन्ट भनेको एडभान्समा गरिन्छ, एडभान्समा भनेको प्रत्येक वर्षको सुरुमा गरिन्छ सामान्यतया है। त्यो लीज पेमेन्टमा हाम्रो ट्याक्स सेभिङ हुन्छ, एउटा बेनिफिट हो। अर्को बेनिफिट भनेको बाइ टेकिङ द प्रपर्टी अन लीज वी अभोइड ह्युज इनिशियल इन्भेस्टमेन्ट। यदि आफैले किन्यो भने सुरुमा ठुलो लगानी गर्नुपर्छ, तर लीजमा लियो भने सुरुमा ठुलो लगानी गर्नु पर्दैन, यो अर्को बेनिफिट हो। And lessee avoids many of the restrictive covenants that are normally included as a part of long-term loan. हैन। अब जस्तो कि लीजिङ भर्सेस बाइङ डिसिजन गर्ने, बाइङ भनेको हामीले लोन लिएर गर्ने भन्ने हो नर्मली हैन। तर लोन लिँदाखेरि हामीले विभिन्न प्रकारको रेस्ट्रिक्टिभ कभेनेन्ट्सहरु बेहोर्नु पर्ने हुन्छ, विभिन्न प्रकारको प्रतिबन्धहरु हामीलाई लाग्छ कि बैंकले हामीलाई विभिन्न प्रकारको टर्म्स एन्ड कन्डिसनहरु इम्पोज गर्छ। त्यो टर्म्स एन्ड कन्डिसन जुन बैंक लोनमा इम्पोज हुन्थ्यो त्यसलाई हामीले के गर्छौं त लीज अल्टरनेटिभमा त्यसलाई अभोइड गर्न सकिन्छ। अनि लीज भनेको फेरि एक प्रकारको 100% फाइनान्सिङ पनि हो है। अनि त्यस्तै गरी गएर रिस्क अफ अब्सोलेन्स क्यान बी ट्रान्सफर्ड टु द लेसर भनेको हामीले आफैले एसेट किन्यो भने त्यो एसेट भोलि गएर काम नलाग्ने भयो भने त्यसको रिस्क हामीलाई हुन्छ। तर यसमा के हुन्छ भने यदि एसेट अब्सोलेट भयो भने त्यो रिस्क चाहिँ कसलाई हुने हो, लेसरलाई हो, हामीलाई हुँदैन। अनि अर्को कस्तो एग्रीमेन्ट पनि हुन्छ भने सेल एन्ड लीज ब्याक एग्रीमेन्ट पनि हुन्छ कहिलेकाहीँ। यो सेल एन्ड लीज ब्याक एग्रीमेन्टबाट हामीले हाम्रो लिक्विडिटी बढाउन सक्छौँ। जस्तो कि हामीसँग कुनै एसेट छ, त्यो एसेटमा हाम्रो ठुलो पैसा लगानी भइरहेको छ होइन, त्यो एसेटलाई अहिले सेल गरिदिने, हामीसँग क्यास आयो होइन, क्यासले हाम्रो लिक्विडिटी रिक्वायरमेन्ट पुरा हुन्छ। अनि फेरि त्यो एसेट त हामीलाई चाहिन्छ, फेरि त्यही एसेटलाई हामीले के गर्छ त लिज ब्याक गर्छ। यस्तो एग्रिमेन्ट भयो भने यसले के हुन्छ, तपाईँलाई म सम्पत्ति बेच्छु तर मलाई चाहिँ फेरि 5 वर्षको लागि त्यो तपाईँले भाडामा दिनुपर्छ। घर बेचेर त्यही घरमा भाडामा बस्नु जस्तै के हैन। आफूले घर बनायो अनि टक्क राम्रो दाम पायो, बेच्दियो, अनि त्यही घरमा फेरि भाडामा बस्यो हैन। यो यसले चाहिँ के गर्छ त लिक्विडिटी प्रब्लम छ भने पनि यो सेल एन्ड लीज ब्याक एग्रिमेन्टले काम गर्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट बेनिफिट के हो भन्दाखेरि जस्तै हामीले बाइङ गर्नु पर्यो भने बाइङबाट बैंक फाइनेन्सिङ गर्नु पर्यो, अब एलसी ओपन गर्नु पर्यो दुनिया, त्यसको लङ प्रोसेस हुन सक्छ। तर लिजिङ कन्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि एसेट क्यान बी अब्टेन विदिन भेरी सर्ट पिरियड अन्डर लिज फाइनेन्सिङ। सर्ट पिरियडमा यो एसेट चाहिँ प्राप्त गर्न सकिन्छ। अनि यसको लोअर रिपेयर्स एन्ड मेन्टेनेन्स कस्ट इज इन्कर्ड बिकज लेसर मे हेभ एक्सपर्ट टेक्निसियन विच हेभ टु
which help to reduce the per unit maintenance cost. अब यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट लोअर हुन्छ भन्नुको तात्पर्य के हो भन्दाखेरि हामीले लिजमा लिएको प्रपर्टीमा त्यो प्रपर्टीको केयरटेकर भनेको त अल्टिमेटली त लेसर हो। अनि लेसरको कामै के हो, प्रपर्टीहरू लिजमा दिने हो। उसले धेरै प्रपर्टीहरू लिजमा दिन्छ, त्यसले गर्दाखेरि आफ्नो लिजमा दिने प्रपर्टीको मेन्टेनेन्स त्यसको टेक केयर गर्नको लागि उसले एक्सपर्ट टेक्निसियनहरू इम्प्लोय गरेको हुन्छ, जसले गर्दा त्यो एक्सपर्ट टेक्निसियनहरूको सर्भिस पनि हामीले पाउँछौँ, जसको कारणले मेन्टेनेन्स कस्ट पनि लो हुन्छ। सो दिस इज द एडभान्टेज अफ लिजिङ। तर यसको केही डिसएडभान्टेज पनि छ। अब नर्मली डिसएडभान्टेज भनेको लिजिङ नर्मली एक्सपेन्सिभ हुन सक्छ। कारण किनभने लिजिङ कम्पनीले हामीलाई कुनै प्रपर्टी लिजमा दिँदाखेरि उसले जुन लिज रेन्टल रेट क्यालकुलेसन गर्छ नि, त्यो लिज रेन्टल रेटमा उसले आफ्नो प्रफिट पनि इन्क्लुड गरेको हुन्छ। मैले यतिमा भाडा दियो भने मलाई यति प्रफिट हुन्छ भनेर। त्यो कारणले गर्दाखेरि लिज पेमेन्ट चाहिँ एक्सपेन्सिभ हुन सक्छ, नहुन पनि सक्छ। त्यो इभ्यालुएसनले देखाउँछ, हामीले त्यो प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरेपछि थाहा हुन्छ। अब अर्को कुरा इम्पोर्टेन्ट एउटा डिसएडभान्टेज के हो भने लेसी क्यान नट एन्टरटेन बेनिफिट अफ सेल्वेज भ्यालु। सेल्वेज भ्यालुको उसले बेनिफिट चाहिँ इन्टरटेन गर्न पाउँदैन, किनकि प्रपर्टी उसको होइन, उसले भाडामा लिएको। आफ्नो प्रपर्टी भएको भए सेल्वेज भ्यालुको बेनिफिट उसलाई हुन्थ्यो होइन। भोलि प्रपर्टीको लाइफ सकेर सेल्वेज भ्यालु जुन कायम हुन्छ, अवशेष मूल्य होइन, त्यसको बेनिफिट उसले पाउँथ्यो। तर यहाँनिर उसले लिजमा लिएको प्रपर्टी भएको हुनाले उसले त्यो बेनिफिट पाउँदैन। अनि अर्को के, लेसी क्यान नट टेक एडभान्टेज अफ ट्याक्स सेभिङ अन डिप्रिसिएसन। अब लेसीले यो प्रपर्टी लिजमा लिएको हो होइन, भाडामा लिएको हो। भाडामा लिएको प्रपर्टी भएको हुनाले उसले आफूले डिप्रिसिएसन चार्ज गर्न पाउँदैन। यदि आफ्नै अनरसिपमा कुनै प्रपर्टी हुन्थ्यो भने उसले डिप्रिसिएसन चार्ज गर्न पाउँथ्यो। त्यो डिप्रिसिएसन चार्ज गरेको एमाउन्टलाई उसले खर्चको रूपमा देखाउन पाउँथ्यो, जसमा उसको ट्याक्स सेभिङ हुन्थ्यो। तर त्यो भएन लिजको कारणले। त्यस कारणले लेसी क्यान नट टेक एडभान्टेज अफ ट्याक्स सेभिङ अन डिप्रिसिएसन। अनि अर्को के हुन्छ भने यो कुनै कुनै प्रोजेक्ट वा कुनै कुनै एसेटको केसमा मात्र लागू हुन्छ। लेसी लुजेस बेनिफिट अफ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट। द्याट मिन्स कतिपय एसेटहरूमा इन्भेस्टमेन्ट गर्दा गभर्मेन्टले सुरुको केही वर्ष इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको हुन्छ, लगानी बापतको कर छुट दिएको हुन्छ। यदि हामीले युज गरेको प्रपर्टी यदि त्यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको के अरे दायराभित्र पर्ने प्रपर्टी हो भने त यो एडभान्टेज हामीले पाउँदैनौँ, किनकि प्रपर्टी हाम्रो होइन, हामीले लिजमा लिएर काम चलाएको छौँ होइन। अनि Lessee may have difficulty in getting approval to make property improvements. यो पनि एउटा कहिलेकाहीँ आइपर्ने समस्या हो। हामीले अर्काको प्रपर्टी युज गरेछौँ, कहिलेकाहीँ के हुन्छ भने त्यो प्रपर्टी हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो प्रपर्टीलाई कहिलेकाहीँ मोडिफाई गर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो प्रपर्टीलाई इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ। तर त्यो इम्प्रुभमेन्टको पर्मिसन पाउन कतिपय केसमा गाह्रो हुनसक्छ होइन। म यो गर्न दिन्न तपाईँलाई, तपाईँले जस्तो छ त्यही युज गर्नुहोस्, मेरो प्रपर्टीलाई चेन्ज नगर्नुहोस् भन्ने खालको हुन्छ। कतिपय बिल्डिङको कन्ट्र्याक्टमा हेरौँ, लोन के अरे बिल्डिङहरू अपार्टमेन्टहरू मतलब त्यो लिजमा लिँदाखेरि अब त्यो वालहरू बनाएको हुँदैन होइन। जसले लिजमा लिन्छ उसले आफ्नो हिसाबले पार्टिसन गरेर काम चलाउँछ, त्यस्तोमा त कन्भिनियन्ट भयो होइन। तर कतिपय केसमा यदि त्यो बनिसकेको छ भने फोड्ने आदि इत्यादि गर्ने खालको होला, मोडिफाई गर्नुपर्ने होला, त्यो मोडिफिकेसनको पर्मिसन नहुन सक्छ। यो पनि एउटा रिक्वायरमेन्ट डिसएडभान्टेज हो। ओके, अब कति छ हामीसँग टाइम? यसो गरौँ है, आज टाइम सकिन लाग्यो, 8:30 भयो। भोलि मैले यसको के अरे रुल्स र अनि यसको एक दुईवटा प्रब्लम भोलि मैले सल्भ गर्छु। यो स्लाइड्स त छ नि सबैसित? छैन भने म पठाइदिन्छु। ठिक छ, आज यति गरौँ, भोलि यसको रुल्स र अनि न्युमेरिकल सल्भ गरौँ है त? हुन्छ?